भाइ बहिनीहरू आज हामी हाइड्रोजन ग्यास प्रिपरेसन गरेर यसको प्रोपर्टी र यसको प्रोपर्टीसँगै नेसेन्ट हाइड्रोजनको प्रोपर्टीहरूको कम्पेरिजन पनि गर्दछौँ. त्यसको लागि सबैभन्दा पहिला हामी उल्स बोटल लिन्छौँ र यसमाथि सेल फनेल छ र डेलिभरी ट्युब छ. डेलिभरी ट्युबलाई हामीले यसो गरी सेट गरेको छौँ डेलिभरी ट्युबलाई. अनि त्यस पछाडि के गर्छौँ त अब हामी यसलाई चाहिँ हामी ट्रफ भन्छौँ र हामीसँग यहाँ बिहाइभ सेल्फ छ र बिहाइभ सेल्फबाट हामीले यसरी पास गरेर यहाँबाट बिहाइभ सेल्फलाई यसरी राख्छौँ र हामी चाहिँ यसमा चाहिँ हाइड्रोजन ग्यास चाहिँ निकाल्छौँ. अब हामी टेस्ट ट्युबलाई एउटा टेस्ट ट्युबमा भरि पानी राख्छौँ र यसलाई बिस्तारै बुढी औँलाले यसरी थिच्छौँ र बिहा ट्रफमा भएको पानीमा हामी यसलाई चाहिँ भित्र लगेर छोडिदिन्छौँ बुढी औँलालाई र बिस्तारै बिहाइभ सेल्फ माथि भएको जुन हामीसँग डेलिभरी ट्युब छ डेलिभरी ट्युबमा लगेर यसलाई सेटल गर्छौँ र त्यस पछाडि हामीले यहाँबाट सल्फ्युरिक एसिड सोल्युसन यसमा बिस्तारै सल्फ्युरिक एसिड सोल्युसन खन्याउँछौँ. हामीले रियाक्सन भएको देख्न सक्छौँ. हामीले सुरुको एउटा टेस्ट ट्युबमा भरिएको ग्यासलाई चाहिँ बाहिर डिस्कार्ड गर्दा पनि हुन्छ किनभने यसमा एयर भरिएको हुन्छ र त्यस पछाडिको अरू टेस्ट ट्युबहरूलाई वा सुरुमै ग्यास बाहिर जान दिए पनि हुन्छ. टेस्ट ट्युबमा हामीले भरि पानी राख्यौँ र त्यस पछाडि यसलाई फेरि ट्रफमा लग्यौँ र फेरि बिहाइभ सेल्फमाथि यसलाई चाहिँ ग्यास डेलिभरी ट्युबमाथि राख्यौँ र यसबाट बिस्तारै जिङ्कले यहाँ जिङ्कले चाहिँ सल्फ्युरिक एसिडसँग रियाक्सन गरिराखेको छ र बिस्तारै हाइड्रोजन ग्यास आउँछ. भाइ बहिनीहरू यसमा हाइड्रोजन ग्यास भरिएको छ. अब यसलाई हामी बाहिर निकाल्छौँ र म्याचस्टिकसँग टेस्ट गर्छौँ. हाइड्रोजन एयरभन्दा लाइटो भएको कारणले गर्दा हामीले यसलाई चाहिँ सबैभन्दा पहिला औँलाले नै के गर्छौँ त बाहिर यसरी निकालेर ल्याउँछौँ र यसलाई म्याचस्टिकसँग हामीले टेस्ट गर्छौँ. भाइ बहिनीहरू हामी भरिएको हाइड्रोजन ग्यासमा म्याचस्टिक लगेर हेर्दैछौँ. पप साउन्ड आयो. यसको अर्थ के भयो भने हाइड्रोजन ग्यास चाहिँ इन्फ्लेमेबल छ भन्ने कुरा यसबाट हामीलाई थाहा हुन्छ. भाइ बहिनीहरू हामी नेसेन्ट हाइड्रोजनको प्रपर्टीलाई स्टडी गर्दैछौँ. यसको लागि हामीले तिनवटा टेस्ट ट्युबमा तिनवटा डिफ्रेन्ट सोल्युसन्सहरू लिएको छौँ. एउटा चाहिँ छ हामीसँग फेरिक क्लोराइड सोल्युसन, अर्को छ पोटासियम डाइक्रोमेट सोल्युसन र अर्को चाहिँ पोटासियम परमेङ्गनेट सोल्युसन. यो तिनवटै सोल्युसनलाई हामी डाइल्युट सल्फ्युरिक एसिड राखेर यसरी फ्राई गर्छौँ. र यो तिनवटै एसिडिफाइड सोल्युसन्सहरूमा हामी थोरै जिङ्क डस्ट राखिदिन्छौँ. र रियाक्सनलाई हेर्छौँ. एकचोटि चेक गरौँ तिनवटै सोल्युसनलाई. रियाक्सन भइराखेको देखिन्छ.
भाइबहिनीहरु यहाँ नेसेंट हाइड्रोजनले चाहिँ फेरिक क्लोराइडको जुन कलर थियो येलोइस कलर त्यसलाई चाहिँ चेन्ज गरेको छ त्यसैगरी पोटासियम डाइक्रोमेटको हो तपाई ऑरेंज रेड कलर लाई पनि ग्रीन मा चेन्ज गरेको छ र पोटासियम परमैंगनेटको ओ जुन हामीहरुको पिंक कलर छ त्यसलाई पनि चेन्ज गर्दै छ यो कम्प्लिट कलरलेस भएको छैन रिएक्शन अझै हुँदै छ र यो कम्प्लिट रिएक्शन भइसकेपछि यो कलरलेस मा चेन्ज हुन्छ अनि मलिक्युलर हाइड्रोजन ले चाहिँ पोटासियम परमैंगनेट पोटासियम डाइक्रोमेट र फेरिक क्लोराइड को कलर चेन्ज गर्छ कि गर्दैन भन्ने हेर्दै छौ त्यसको लागि हामीले एउटा टेस्ट ट्युब मा चाहिँ जिंक लियौ र त्यसमा चाहिँ डाइल्युट सल्फ्युरिक एसिड राख्यौ र एउटा कर्कको मद्दतले यसमा चाहिँ के गर्यौ यसलाई चाहिँ हामीले टाइट गर्यौ कर्कको मद्दतले हामीले यसलाई टाइट गर्यौ र यो तीनवटै सोलुसन मा चाहिँ हामीले यसलाई चाहिँ बबल गर्ने भयो ग्यास बबल आइरहेको छ भाइबहिनीहरु देख्न सक्छौ हामीले पोटासियम डाइक्रोमेट मा नेसेंट हाइड्रोजन मलिक्युलर हाइड्रोजन पास गरिरहेको छौ यसले पोटासियम परमैंगनेट को कलरलाई पोटासियम डाइक्रोमेट को कलर लाई चेंज गर्न सकेको छैन त्यसैगरी हामी यसलाई अरु दुईवटा सोलुसन मा पास गर्छौ यो पोटासियम परमैंगनेट सोलुसन हो पोटासियम परमैंगनेट को जुन यो पिंक कलर छ यसमा हामीले मलिक्युलर हाइड्रोजन बबल भयो यसले यसलाई चेन्ज गर्न सकेको छैन कलरलाई त्यसैगरी हामी यसलाई फेरिक क्लोराइड सोलुसनमा पनि बबल गर्छौ यसरी बबल गर्दा यसको पनि कलर खासै चेन्ज भएको देखिँदैन कलर चेन्ज भएन यसको अर्थ मलिक्युलर हाइड्रोजनले यो तीनवटै सोलुसनहरूलाई रिड्युस गर्न सकिन्न भन्ने बुझिन्छ यसरी चाहिँ पोटासियम डाइक्रोमेटको कलर चाहिँ नेसेंट हाइड्रोजनले ग्रीनमा चेन्ज गरेको छ रिडक्सन गरेर र त्यसैगरी पोटासियम परमैंगनेटको कलर चाहिँ कम्प्लिटली डिस्चार्ज गरिसकेको छ यसले के देखाउँछ भन्दा नेसेंट हाइड्रोजन चाहिँ मलिक्युलर हाइड्रोजन भन्दा पावरफुल रिड्युसिङ एजेन्ट हो